हेलो साथीहरू नमस्ते। आज चाहिँ भने मेरो काली र म किचनमा आइसकेको छौँ। आज चाहिँ भने घरमै छतमा फलेको तितेबी, घिरौला, यहाँ तल्लोपट्टि फलेको घिरौला, आलु अनि टमाटर पनि घरमै फलेको हो। यो आलु चाहिँ उता पूर्वबाट ल्याएको हो। यसको सब्जी बनाएर खाने हो। हाम्रो सब्जी काटकुट गरिसक्यो कालीसँग। अब कालीले पकाउनलाई रेडी भइसक्यो, पकाउन थाल्यो पनि अब उसले सब्जी। अब सब्जी पाक्न लाग्यो साथीहरू। अब सब्जी पाकिसकेपछि खाना बसाउनु पर्ने हुन्छ। सब्जी अब 2 खालको सब्जी पाकि पनि सक्यो। अब खाना बसाइसक्यो। खाना पनि 2 खालकै पकाउनु पर्छ। यता कुकरमा केटाकेटीलाई, यता ठुलो भाँडामा हामीलाई 2 खालको खाना पकाउनु पर्छ। यो चाहिँ जौको चामल र उसिना चामल मिसाएर पकाएको हो। यो भाँडामा चाहिँ खाना पनि पाकिसक्यो। अब पस्काएर रेडी भयो अनि हामी खान थालियो। अब सासू आमा हुनुहुन्छ यता मेरो भान्जीको छोरी नातिनी, मेरो नातिनी, हामी 3 जना चाहिँ खाँदैछौँ। अब छोराहरू झरेको छैन, उनीहरू अब झर्दै होला खाना खानुलाई। अब हामी 3 जना चाहिँ सुरु गऱ्यौँ खाना खानलाई। नातिनी त सकेर पनि उठिसक्यो। अब हामी एकछिन अब मेरो काली पनि आएछ खाना लिएर। घिउको फ्यानहरू फेरि यिनीहरू घिउ त कति खान्छन् मेरो घरमा त। यो 1 डब्बा घिउ त 10 दिन, धेरै भयो थामेको भने 10 दिन 1 डब्बा घिउ। नानीको घिउ त अनि मेरो फेरि ल्याउने भनेको मैले उता पूर्वबाट ल्याउँछु घिउ चाहिँ प्रायः माथि भान्जीकैबाट मगाएर एकचोटिमा 8-9 किलो 10 किलो त्यस्तै ल्याइन्छ। अस्ति म पूर्व गएको बेलामा त 20 केजी बोकेर आएको झन् त्यतिखेर त मैले घिउ। नत्र भने मैले भान्जीहरूलाई पठाइमाग्छु 7-8 किलो 10 किलो त्यस्तै गरेर पठाइदिन्छ। अब छोराहरू पनि झऱ्यो खाना खानलाई। यस्तै छ आजको मेरो घरको चाहिँ अब खाना।